नमस्कार। कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभावमा यहाँहरूलाई हार्दिक स्वागत छ। म रञ्जन झा। दर्शकवृन्द, सरकारले लकडाउन हटाइसकेको छ, तर करिब 120 दिन लामो लकडाउनका कारण देशको अर्थतन्त्र अस्तव्यस्त नै भइसकेको छ। हुन त बजारहरू खुलेका छन्, सार्वजनिक गाडीहरू चलेका छन्, तर सार्वजनिक गाडीमा पनि यात्रुको सङ्ख्या अत्यन्तै कम रहेको छ भने बजारमा ग्राहकको सङ्ख्या चाहिँ न्यून नै देखिन्छ। अझ ठुलो लगानीमा सुरु गरिएको व्यापारिक केन्द्रहरूमा त ग्राहकको सङ्ख्या अत्यन्तै न्यून देखिएको छ। आजको छलफलमा हामी यही कोरोनाले देशको अर्थतन्त्र र खास गरिकन ठुला व्यापारिक केन्द्रहरूमा पारेको असर र अब यस्ता व्यापारीहरूका आगामी चुनौतीका विषयमा हामी छलफल गर्नेछौँ। र छलफलका लागि हामीसँग हुनुहुन्छ बिर्ता मोड स्थित वान स्टप मलका सञ्चालक मिजाज थापा, त्यस्तै हामीसँग हुनुहुन्छ पोखरा ट्रेड मलका कार्यकारी निर्देशक मिनराज काफ्ले र हामीसँग हुनुहुन्छ इटहरी स्थित गोर्खा डिपार्टमेन्ट स्टोरका सञ्चालक बलराम आचार्य। मिजाजजी, 4 महिना लगभग लकडाउन, 4 महिना हामीले लकडाउनमै बितायौँ। कसरी बित्यो त? एउटा ठुलो व्यापारिक केन्द्र चलाउँदै हुनुहुन्छ बिर्ता मोडमा बसेर, कसरी बित्यो यो 4 महिना? अब यो 4 महिना सरकारले नै घरबाट बाहिर ननिस्किनु भन्ने यस्तो निर्देशन दिनुभएको थियो। त्यही अनुसार हामी धेरै जस्तो घरैभित्र रहेर बस्यौँ। पश्चात अब बिजनेस हाम्रो धेरै ठाउँमा भए पनि हामीलाई निकै नै अप्ठ्यारो भयो। क्यास फ्लोको समस्या निकै नै देखियो, किनभने कुनै पनि इन्भेस्टमेन्ट पक्कै क्यापिटल टोटली इक्विटीबाट मात्रै पनि हुँदैन। हामीले पनि ब्याङ्किङ सेक्टरबाट लोन लिएर हामीले बनाएको संरचनाहरू छन्। ब्याङ्किङ सेक्टरले ब्याज र हाम्रो प्रिन्सिपलमा केही छुट दिए पनि त्यो क्यास फ्लो हामीसँग नआएको खण्डमा हामी आफ्नै गोजीबाट निकालेर दिनुपर्ने भयो। हाम्रो डिपर पकेट्समा छिर्नुपर्ने बेला आइसकेको थियो। अहिले कम्पनीको स्थिति पनि एकदमै आर्थिक स्थिति चपेटमै छौँ हामी कम्पनी सेक्टरवाइज हेर्दाखेरि। अनि लकडाउन अवधि अब कसरी बजार खोल्ने, कसरी चाहिँ बिजनेस बढाउने भन्ने कुरातिर पनि हामी लाग्यौँ। साथसाथै अब हामी एउटा समाजमा बसेपछि हामी एउटा सामाजिक व्यक्तित्व पनि बनेर बन्ने भएको थियो। अनि ठाउँ ठाउँमा हामीले गएर कसरी चाहिँ मान्छेको जीवन जसलाई अप्ठ्यारो पारिरहेछ उनीहरूको जीवनलाई कसरी सजिलो पार्ने कामहरू पनि गर्दै बस्यौँ। यसरी नै बित्यो हजुरलाई 4 महिना लकडाउनको अवधि। अब मिराजी, यो जुन अब पोखरा ट्रेड मल, पोखराकै सम्भवतः सबैभन्दा ठुलो ट्रेड मल नै हो यो व्यापारिक केन्द्र, यो लकडाउन अब अहिले चाहिँ सकिसकेको अवस्था हो, हटिसकेको अवस्था हो। कस्तो छ अहिले यो पछिल्लो 3-4 दिनको यदि हामीले कुरो गर्ने हो भने कस्तो देखिएको छ? व्यापारिक केन्द्रहरूमा कतिको मानिसहरू आउन थालेका छन् कि कस्तो अवस्था छ अहिले? अहिले त अब भर्खरै 3-4 दिन होइन, हामीले चाहिँ नि लगभग 1 महिनादेखि नै मल चाहिँ जुन हामीले प्रयोग गर्नुपर्ने ग्राहक महानुभावहरूलाई हामीले सुरुमा चाहिँ नि साबुन पानीले हात धोएर मात्रै मलभित्र प्रवेश गर्न दिने गरेका थियौँ र जसले मास्क नलागिकन आउनु भएको छ उहाँहरूलाई चाहिँ मास्क वितरण गरेर मलभित्र प्रवेश गर्ने मिलायौँ र मलका जति सार्वजनिक स्थलहरू छन् ती सबै ठाउँलाई हामीले डिसइन्फेक्ट गरेर दैनिकको दिनको 3 चोटिसम्म हामीले गरेर त्यसलाई चाहिँ नि जुन स्वस्थ र दुरुस्त राख्ने काम गर्यौँ, जसको कारणले गर्दाखेरि हाम्रो मल चाहिँ 1 महिनाभन्दा बढी अवधिदेखि सञ्चालनमा छ। तथापि यो सञ्चालनमा हुँदाखेरि पनि अब सार्वजनिक यातायातहरू नचलिरहेको अवस्थामा जुन ग्राहकहरू आउनुपर्ने हो त्यो चाहिँ अलिकति कमी भएको छ, धेरै नै कमी छ। र त्यसमाथि पनि पोखरा एउटा पर्यटकीय नगरी पनि हो। यहाँ चाहिँ बाहिरबाट घुम्न आउने अब डोमेस्टिक होस् या बाहिरका जुन पर्यटकहरू आउनुहुन्थ्यो त्यो चाहिँ अहिले आउन पाउने अवस्था छैन। त्यसको कारणले गर्दाखेरि जुन हामीले सोचेका थियौँ त्यो अनुसार त अब आज केही समय अझै पनि जुन अहिले खुल्या छ, लकडाउन पूर्ण रूपमा खुले पनि जुन कुराहरू रोक्नुपर्ने छ हाम्रो मलमा चाहिँ फेरि अझै पनि कति चिजहरू पनि नपाइनेछ। जस्तो हामी कहाँ फिल्म हल छ, अनि जिम खाना छ, त्यसै गरी कन्सल्टेन्सीहरू छन्, यो एजुकेसनल कन्सल्टेन्सीहरू, अनि सैलुनहरू छ। अनि यो चिजहरू चाहिँ अझै पनि उहाँहरूले खोल्न पाउने अवस्था छैन। नेपाल सरकारले जारी गरेका सम्पूर्ण कुराहरू हामीले पुरा गरेको हुनाले उहाँहरूलाई चाहिँ अहिले खोल्न दिएको छैन र रेस्टुरेन्टहरू, फुड कोर्टहरू पनि छन् हामी कहाँ,
उहाँहरूले पनि खोल्न पाउनु भएको छैन। खालि यो कस्मेटिक, रेडिमेड, सुनका पसलहरू र हामी कहाँ डिपार्टमेन्टल स्टोर, ग्रोसरी सप छ, तिनीहरू चाहिँ हाम्रो सञ्चालनमा रहे तापनि अब अहिले फेरि पोखरा यहाँहरू सबैलाई जानकारी भएकै कुरा, अरू बेलामा पनि अत्याधिक वर्षा हुने ठाउँ हो र झन् अहिले त अब नेपालभरि नै बर्सात भइरहेको अवस्थामा अब यो बर्खा पनि पर्यो, कोरोनाको कहरले गर्दाखेरि पनि मान्छेहरू झट्टै बाहिर निस्केर दौडिहाल्ने अवस्था छैन र हामीले पनि यहाँको लोकल मिडिया मार्फत चाहिँ तपाईँहरूलाई आवश्यक परे मात्रै आउनु होला, यति घुम्नलाई चाहिँ नआउनुहोस् भनेर उहाँहरूलाई आह्वान पनि गरेको अवस्था छ। त्यस कारणले जुन सोचे अनुसारको त अझै केही समय लाग्ने देखिएको छ, तर पनि हामी आशा गरौँ व्यवसाय भनेको पक्कै पनि आशमा अगाडि बढ्ने हो र अब कोरोना जस्तो धेरै कुराहरू आउन सक्छ भोलिको दिनमा, त्यसमा पनि अब जे जस्तो अवस्थामा छ त्यही अनुसार हामी अगाडि बढ्नुपर्छ। कोरोनासँगै लड्दै अगाडि बढ्ने हामीले सोच बनाएका छौँ र अहिले यहाँहरूले र अघि साथीहरूले भने जस्तै स्थिति चाहिँ नाजुक नै छ। अब भोलिको दिनमा पक्कै पनि राम्रो होला भनेर हामी आशा गर्न सक्छौँ। म बलरामजीका आउन चाहन्छु। जस्तै यो ठुला व्यापारिक केन्द्रहरू जुन सञ्चालनमा छन् अहिले राजधानी लगायत देशैभरि लगभग अब सबै ठुला सहरमा ठुल्ठुला व्यापारिक केन्द्रहरू सञ्चालनमा छन्, यो 4 महिनाको अवधिमा घाटा चाहिँ कति भएको होला व्यवसायीहरूलाई? सर्वप्रथम त यहाँहरू सबैजनालाई नमस्कार। अब यो घाटा भनेर हामीले मात्रै आकलन गर्नु भन्दाखेरि पनि यो संसार नै एउटा कोरोनाको चपेटमा आएको अथवा अछुतो कोही छ जस्तो लाग्दैन र त्यो अहिले नै लकडाउन खुलेको भए पनि अझै कति झेल्नु पर्ने हो त्यसको पनि सीमा केही देखिँदैन। त्यसले गर्दाखेरि अब के अरे कोरोना छ भन्दैमा पेटले त मान्दैन, पेट चलाउनु त पर्यो। जस्तै अब हामी चुप लागेर पनि बसेर पनि भएन, यसलाई हामीले स्वास्थ्यलाई ख्याल गर्दै त्यसलाई अवलम्बन गर्नुपर्ने कामहरू अवलम्बन गरेर पेसाहरूलाई अगाडि बढाउनु पर्ने बाध्यात्मक परिस्थितिमा हामी छौँ। यदि अब पनि चुप लागेर बसिरह्यौँ भनेदेखि भोलि खानै नपाइएला कि त्यो स्थिति पनि आउन सक्ला कि। त्यसले गर्दाखेरि सबै सेक्टरले अब आफ्नो आफ्नो तरिकाबाट सुरक्षाका नीतिहरू अपनाएर अगाडि बढ्नुपर्ने अवस्था देखिन्छ। अब रह्यो घाटाको कुरा हेर्दाखेरि त भनौँ न, मैले अब व्यवसायिक क्षेत्रमा हात हालेको आज 40 वर्ष। अलिकति मैले यहाँ जोड्न चाहेँ, किनकि अब प्रदेश नम्बर 1 को कुरा गर्दाखेरि निकै नै मलाई लाग्छ इटहरीका लगायत अरू पनि केही सहरमा तपाईँको व्यापारिक केन्द्र छ। त्यस हिसाबले एउटा आकलन गर्न सकिन्छ कि के कति क्षति भएको छ यसमा? लगभग अहिले हामीसँग 5 वटा ब्रान्चहरू छन्, जस्तो इटहरी भयो, धरान, बिर्तामोड, पथरी र दमगर हाम्रो 5 वटा यो शाखाहरू छ भने यता गोर्खा बेकरी पनि रहेको छ। अनि के अरे सँगसँगै गोर्खा होटल पनि छ 3 स्टार लेभलको। अनि हाम्रो के अरे गौशाला पनि छ, गाईहरू पनि हामीले लगभग 250 वटा जति गाईहरू पालेका छन्, कुखुराहरू छन्। त्यो सबैतिर हेर्दाखेरि अहिलेसम्मको ठ्याक्कै उ त भन्न सकिँदैन, लगभग 30 देखि 32 करोड घाटा भएको अनुमान गरेका छौँ हामीले। मिजाजजी, अब त लकडाउन खुल्यो हैन? हजुर, सरकारले नै अब औपचारिक रूपमै लकडाउन हटाइसकेको छ। अब चाहिँ व्यापार व्यवसाय कसरी अगाडि बढाउनु भएको छ? यसो छ, हामीले अब यो मलको सम्बन्धमा, मल भनेको चाहिँ अर्गनाइज मार्केट हो। अरू मार्केटहरू भन्दा अर्गनाइज हिसाबले यहाँ दोकानहरू प्लेस गरेको हुन्छ, यसको पब्लिक स्पेसेसहरू धेरै हुन्छ र हामीले अहिले जे जति काम गर्दैछौँ हामीले कन्ज्युमर कन्फिडेन्स बढाउनको लागि हामीले कामहरू गर्दै अगाडि बढाउँदैछौँ। किनभने कन्ज्युमरै आउनु भएन भने त हाम्रो मलहरू त राम्ररी सञ्चालन हुँदैन र कन्ज्युमर कन्फिडेन्स अगाडि बढाउनको लागि हामीले सेफ्टी मेजर्सहरू अप्नाइरहेको छौँ। जस्तो एन्ट्री पोइन्टहरूमा गार्डहरूले फिभर त चेक गर्नुहुन्छ, उहाँले सेनिटाइजरहरू पनि दिनुहुन्छ। हाम्रो जताभावी हामीले सामान पनि राख्न दिँदैनौँ बाहिरतिर। अनि यो साथसाथै हामीले दोकानदारहरूसँग पनि कुरा गरेर तपाईँहरू केही स्किमहरू निकाल्नुहोस्। स्किमहरू निकाल्यो भने मेबी हामी अझै कन्ज्युमरहरूलाई हामीले पर्स्यु गर्न सक्छौँ कि आएर तपाईँको सामान अझै लिन्छन् कि। यो वान भ्यू पोइन्टबाट हो। अब दोस्रो भ्यू पोइन्टबाट के छ भने जस्तो मलकै स्थितिमा, मल भनेको अल इन वान प्लेस हो। एउटै छातामा सबै कुरा पाउनु पर्यो।
सबै कुरा पाउनु पर्यो। तपाईँको त्यहाँ सपिङ पनि हुन्छ, तपाईँको खाना पनि हुन्छ, तपाईँको एन्टरटेनमेन्ट पनि हुन्छ। अब सपिङ त खाना पनि खोल्यो, तर एन्टरटेनमेन्ट प्लेस चाहिँ खोलेको छैन। त्यसले स्टिल हामीलाई अलिकति ठुलो धक्कै दिइरहेछ, किनभने मास फुटफलमा गर्ने हाम्रो मलवालाहरू हामीले हेर्दा हामी फुटफल गर्छौँ, फुटफलमा अलिकति कमी देखिरहेछ। अब यो ठाउँहरू अझै खोल्दै गयो भने सायद मान्छेहरू अझै आउँथे, उहाँहरूले हामीले खोलिदिएको सुविधाहरू लिन पाउँथे। अनि म सरकारलाई यही आग्रह गर्न चाहन्छु कि चाँडै नै चाँडैभन्दा चाँडो अलिकति हामीले यो सिनेमा हलदेखि लिएर होटलहरूदेखि लिएर यिनीहरूलाई पनि अलिक खोल्न चाहिँ चाँडो गरिदियो भने मलहरू अलिक राम्ररी चल्थे भन्ने मेरो आशा छ। निश्चित छ। अहिले सुरक्षाको, स्वास्थ्य सुरक्षाको कुरा आउँछ, सम्भवतः त्यसैले सरकारले तत्कालै सबै किसिमको लकडाउनलाई नहटाएको होला। तर बिस्तारै अपेक्षा गरौँ कि बिस्तारै अब आगामी दिनमा यी सब कुराहरू खुल्नेछन्। मिनराजी, अब जस्तै पोखराको कुरा गर्दाखेरि पोखराको अधिकांश व्यापार त पर्यटकसँग सम्बन्धित नै हुन्छ होला। अब अहिलेको सबभन्दा बढी प्रभावित भएको अहिले देखिन्छ पर्यटन र के अरे मनोरञ्जन क्षेत्र नै देखियो पछिल्लो, किनकि अरू कुराहरू बिस्तारै खुल्दै गएका छन्, तर यी दुईटा क्षेत्र चाहिँ अहिलेसम्म चाहिँ खुलेका छैन। अब यस्तो अवस्थामा यो जुन ठुला व्यापारी केन्द्रहरू छ पोखराका, त्यसमा चाहिँ कस्तो असर पाएको देख्नु भएको छ अहिले? अहिले चाहिँ नि जस्तो टुरिज्म त अझै पनि लामो समयसम्म रोकिएला जस्तो छ होइन। अन्तर्राष्ट्रिय उडान नहुन्जेलसम्म नेपालमा पर्यटकको आगमन नहुन सक्छ र नेपालीहरू पनि अहिले त अब खानैको लागि विचार गर्ने अवस्थामा गइसक्नु भएको छ। त्यसले गर्दाखेरि अब घुम्ने भने त त्यसपछिको कुरा रह्यो। र मलहरूलाई र यो जुन बजार, व्यवस्थित बजार छ हाम्रो, त्यो व्यवस्थित बजारमा चाहिँ मान्छेलाई कसरी आकर्षित गर्ने, उहाँहरूलाई कसरी ल्याउने एउटा चुनौती त्यो छँदैछ। त्यसलाई चाहिँ नि जस्तो अघि मिजासजीले भने जस्तै हामी कहाँ पनि मल्टिप्लेक्स हल छन् 2वटा। अब त्यो हलहरू खोल्यो भने पनि मान्छेको आउजाउ अलि बढ्न सक्छ। अनि अर्को चाहिँ पर्यटकहरूको आगमनले पोखराभरिकै व्यापार बढ्छ, त्यो आफ्नो ठाउँमा छ। र पनि अहिले चाहिँ यहाँ जस्तो बाहिरबाट आयातित वस्तुहरू नेपालका हरेक स्थानमा चाहिँ आयातित वस्तुलाई बिक्री वितरण गर्ने भएको कारणले गर्दाखेरि अहिले पुसमा आउनुपर्ने, जस्तो म एउटा यहाँलाई उदाहरण दिउँ, रेडिमेड सामानहरू चाहिँ पुस महिना जुन डिसेम्बर भन्दा अगाडि न्यू इयर जुन चाइनाको न्यू इयर सुरु हुनुभन्दा पूर्व राखिएका सामानहरू पनि जुन आउन सकिरहेका छैनन्। त्यहाँ न्यू इयर सुरु भयो, त्यसपछि कोरोना सुरु भयो, त्यसपछि नेपालले चाहिँ बाहिरबाट आउने सामानहरू रोक्नुभयो। यी कारणले गर्दाखेरि जुन सामानहरूको पर्याप्तताको पनि कमीको कारणले गर्दाखेरि अब मलाई लाग्छ दसैँमा पनि यी नयाँ सामानहरू यदि नआउने हुन् भने अबको दिनमा चाहिँ व्यवसायीहरूले आएको ग्राहकहरूलाई केबाट सेवा दिने, त्यो पनि एउटा प्रश्न नै छ अहिले। अब छिटोभन्दा छिटो जस्तो नेपाल सरकारले अलिकति तदारुकता देखाउने हो भनेदेखि, जस्तो अहिले दिनको 4वटा कन्टेनर मात्रै जुन केरुङबाट सामानहरू भित्रिरहेको थियो, अहिले बिचमा त फेरि 2-3 दिनदेखि लसुन र यो स्याउहरू मात्रै बिग्रिन्छ भनेर छोडिदिइरहेको अवस्था छ। यसको मात्रा चाहिँ अलिकति बढाउने हो भने मैले जाने बुझे अनुसार चाहिँ करिब 1300 कन्टेनर सामान जुन पारी रोकिएर बसेको छ, त्यसलाई चाहिँ नि ल्याउने वातावरण, छिटोभन्दा छिटो ल्याउने वातावरण बनाइयो भने समग्र व्यवसायी साथीहरूको मनोबल उच्च हुनेछ भन्ने मैले ठानेको छु। र हाम्रो चाहिँ नि एउटा उद्देश्य के हो भने हाम्रो मात्रै व्यापार हुनको लागि चाहिँ यसका वरिपरि क्षेत्रमा रहेका सम्पूर्ण व्यक्तिहरूको आम्दानीको स्रोत बढ्नुपर्छ। उहाँहरूको आय आर्जन बढ्यो भनेदेखि उहाँहरूले कमाइ गरिसकेपछि त्यहाँ खर्च गर्ने ठाउँ त हामीकै हो। त्यस कारणले गर्दाखेरि हाम्रा वरिपरिका किसान दाजुभाइहरूको पनि कृषि अलिकति फस्टाएर गइदियो भने, सेवा गर्न व्यवसाय गर्नुहुने साथीहरूको पनि सेवा व्यवसाय अलिकति बढेर गइदियो भने उहाँहरूको आम्दानी अलिकति बढ्ला र हाम्रो व्यापार पनि भोलि राम्रो होला भनेर आशा लिएका छौँ। जस्तै यो 1300 कन्टेनर रोकिएको कुरो गर्नुभयो, यो चाहिँ खास रोकिएको कारण चाहिँ के, यो कोरोनाकै कारण हो वा अन्य केही? अब सुरुमा त अब त्यहाँ नयाँ वर्ष जुन सुरु हुनु भइसकेपछि चाहिँ त्यहाँ करिब 1 हप्तापछि नै बन्द गर्ने चलन छ 15 दिनको लागि। तर त्यसपछि चाइनामा जुन कोभिड देखियो र त्यो देखिएपछि चाइनाले नै केही समय रोक्यो र पछि नेपालले नै बाहिरबाट आयात गर्ने वस्तुहरू मान्छे आउजाउ पनि बन्द गर्यो। अब चाइनाले चाहिँ अहिले नेपाली कोही पनि हाम्रो जो सामान हेर्नको लागि एजेन्टहरू जानुहुन्थ्यो उहाँहरूलाई पनि प्रवेश दिइरहेको अवस्था छैन। त्यसले गर्दाखेरि चाइनिजहरूले आफू खुसी दिनको 4 कन्टेनर सामान लोड गरेर नेपालमा पठाइदिनुहुन्छ। नेपाली भनेको 4 कन्टेनर भनेर करिब 12 ट्रक नेपाली सामान भयो।
दैनिक रूपमा त्यति आएर त नेपालमा कहिले त्यो त्यत्रो 4 कन्टेनर दिनको दरले छोड्नु भयो भने कहिले चाहिँ त्यो सामान आइसक्ने। यदि त्यो सामान छिटो आउने भने दुईटा फाइदा छ। एउटा चाहिँ व्यवसायहरूको लगानी पहिले नै भइसकेको छ, त्यसले चाहिँ उहाँहरूले क्यास गर्न सक्नुहुन्छ, बजारमा आपूर्ति पनि सहजता हुन्छ। अर्को चाहिँ राज्यले अहिले पैसा क्राइसिस भयो, अप्ठ्यारो भयो, राजस्व उठेन भन्ने जुन कुरा गरिरहेछ, राजस्व त भन्सारबाट पनि उठ्छ, अझ धेरै उठ्छ भनेपछि त्यो सामान छिटो भित्राउनलाई पहल गरिदियो भनेदेखि त उहाँहरूको पनि पहल त चाहियो नि। खालि राजस्व उठाउने मात्रै होइन राज्यको दायित्व, समस्यालाई समाधान गर्ने पहल कदमी गर्ने दायित्व पनि राज्यको हो। यो चाहिँ अलिकति भइरहेको मैले पाएको छैन। साथीहरू धेरै लागिराख्नु भएको छ, दुःखसँग केही सामान त आइरहेको छ, तर पर्याप्त मात्रामा आउन सकेको छैन। कोरोनाकै कारणले रोकियो र धेरै डम्पिङ भयो। अब त्यो चाहिँ कसरी छिटो फास्ट ट्र्याकमा हामीले ल्याउन सक्छौँ त्यसतर्फ चाहिँ ध्यान दियो भने नेपालकै भलो हुनेछ त्यसले। बलरामजी, जस्तै पोखराको कुरा गर्दाखेरि अलिकति फरक पोखराको कुरा हुँदो रहेछ, किनकि त्यहाँ अब पर्यटकसँग सम्बन्धित निकै व्यवसायहरू छन्। तर इटहरी पूर्वाञ्चलको कुरा गर्दाखेरि अधिकांश त्यहाँ तपाईँहरूको ग्राहक त स्थानीय ग्राहक नै हुन्छन् होला। अब अहिले यो लकडाउन खुलिसकेको अवस्था छ, ग्राहकहरू कति आइरहेका छन्, उनीहरूमा यो किन्ने शक्ति भनौँ न, क्रय क्षमता कतिको पाउनु भएको छ? अहिलेको खरिद भनेको अथवा आउने को जुन फुटफल भनौँ न, फुटफलको हिसाबले हेर्ने हो भने करिब पहिलेको तुलनामा 20% मात्रै हो लगभग। र अहिलेको क्रय शक्ति अत्यन्तै न्यून छ, एकदमै घटेको अवस्था छ, जसलाई भनौँ न दाल चामल तेल यो त दैनिक सामान जहिले पनि चाहिने सामान भएकोले गर्दाखेरि यो त्यही पहिलेको तुलनामा छ, पर्ने नै भयो। अलिकति थप भनेको एकचोटि सेनिटाइजर र मास्क अलिकति थपिएको छ, अनि साबुनहरू अलि बढी बिकेको छ। त्यो बाहेकको अन्य सामानहरू करिब भनौँ न, मलाई लाग्छ टोटलमा 10% को हाराहारीमा पनि बिक्रीको अवस्था छैन। अन्डर गार्मेन्टहरू अलिअलि गएको अवस्था छ। त्यसले गर्दाखेरि यहाँको अवस्था जे होस् तुलना लगभग एभरेज हेर्दाखेरि 20% छौँ भन्ने आकलन मेरो चाहिँ। यो व्यापारिक ठुला व्यापारिक केन्द्रमा मात्रै यस्तो हो कि साना पसलहरूमा पनि यस्तो छ? के छ त्यहाँको अवस्था? होइन, सबैमा, एक ठाउँमा मात्रै भन्ने होइन। अब अरूको तुलनामा हाम्रो राम्रो चलेको छ। गोर्खा डिपार्टमेन्ट स्टोरको अहिलेसम्मको अवस्था अन्यको तुलनामा धेरै राम्रो चलेको भन्छन् अरूले। तर अब त्यो हामी आफैले हेर्दाखेरि चाहिँ त्यस्तो अवस्था छैन। किनकि अब जुन व्यापार भइरहेको थियो निकै घटेको भन्नुभयो, 10% मा आएको भनेपछि 90% क्षति भइरहेछ भनेपछि निश्चित रूपमा एउटा व्यवसायले खुसी हुने कुरा त आउँदैन त्यहाँ। मिजाजजी, जस्तै अबको जुन व्यवसाय छ, खास गरी ठुला व्यापारिक केन्द्रहरूको कुरा गर्दाखेरि त्यहाँ आउने मान्छेले स्वास्थ्य सुरक्षालाई निकै प्राथमिकतामा राख्छन् होला, निकै सचेत हुन्छन् होला त्यसको लागि चाहिँ जस्तै ग्राहकमा एउटा विश्वास दिलाउनको लागि, होइन तपाईँ आउन सक्नुहुन्छ है भनेर यो विश्वास दिलाउनको लागि तपाईँहरू चाहिँ के गर्दै हुनुहुन्छ अहिले? मैले अघि नै भने जस्तै हामीले अहिले सेनिटाइजरहरू युज गरेर एन्ट्री मात्रै गर्न दिइरहेछौँ, मास्कहरू एन्ट्री युज गर्ने एन्ट्री गरेर दिइरहेछौँ। हामीले हरेक पसलहरूलाई लगबुक राख्नु, तपाईँको जो कस्टमरहरू आउँछ त्यो कस्टमरको नाम लेख्नु, ताकि इनकेस कोहीमा सङ्क्रमण भेटियो भने हामीले त्यो कन्ट्याक्ट ट्रेसिङ गर्नको लागि चाहिँ सजिलो होस्। इभेन्टहरू हामीले फलो गरेको लगभग 1 महिना भइसक्यो, तर पनि ग्राहकहरू अलिकति अहिलेसम्म डराइरहेको अवस्था छ। जस्तो अलिकति जोड्न खोजेँ, जस्तै एउटा हामीले तुलना गऱ्यौँ भने कोरोना भन्दा पहिलेको अवस्थामा ग्राहकको सङ्ख्या र अहिलेको सङ्ख्यामा चाहिँ कति घटेको जस्तो देखिन्छ? अराउन्ड 80% जति कम भइसकेको छ हाम्रो त्यो लास्ट मन्थको। तर त्यो कन्फ्युजनको बिचमा भएर पनि हो, मान्छे खोल्यो कि लकडाउन ओपन भयो कि धेरै कन्फ्युजन थियो नि त मान्छेहरूमा, त्यही भएर ननिस्केको खण्ड थियो। तर यो साउन्डदेखि जब लकडाउन खुल्यो अलिकति चाप बढेको चाहिँ देखिएको छ। र यसरी यो ग्राहकहरू जुन अहिले आइरहेका छन्, किन्न चाहिँ के आउँछन्? अत्यावश्यक कुरा मात्रै किन्न आउँछन्, जस्तै अन्य कुराहरू पनि किन्छन् कि के छ? ग्राहकहरूको क्रय क्षमता चाहिँ कस्तो पाउनु भयो? ग्राहकहरूको अहिले यस्तो छ, अब उहाँले अति आवश्यक कुरा बाहेक पनि अरू कुराहरू पनि किनि नै राख्नु भएको छ। तर जस्तो क्वान्टिटी उहाँले 2टा सामान किन्न सक्नुहुन्थ्यो भने उहाँले अहिले एउटा मात्रै सामान उठाएर जाँदै हुनुहुन्छ।
अघि मिनराजजीले भने जस्तै डिस्पोजेबल इन्कम जुन चाहिन्छ नि मान्छेलाई एक्स्ट्रा सपिङ गर्नको लागि, त्यो डिस्पोजेबल इन्कमको मान्छेलाई हिट गरिरहेछ। अनि त्यही भएर उहाँहरूले त्यो क्वान्टिटी न्यूनतम गर्दै जाँदै हुनुहुन्छ। यो के मान्छेको खल्तीमा पैसा सकिएको हो वा उनीहरूले जोगाएर राखेका हुन्? के कारण जस्तो लाग्छ? यो पैसा सकेको पनि होइन, खल्तीमा जोगाएर राखेको पनि होइन। यो जम्मी यो एउटा यो साइकल हुन्छ नि, यो क्यास फ्लोको साइकल, यो क्यास फ्लोको साइकल मात्रै नमिलेको हो। यो इज हुन अलिकति टाइम लाग्छ। अब इन्टरनेसनल मार्केटमा पनि अब हामीले रिसर्च गरेर हेर्दाखेरि स्पेसली मलहरूलाई चाहिँ 6 देखि 12 महिना अझै लाग्छ प्रपरली फुल 100% पहिलाको जस्तो स्थिति हुन लागि। त्यो हामीले वेट गर्नु पर्ला सायद। अब त्यसलाई कति चाँडो त्यो स्थितिमा कति चाँडो हामीले लग्न सक्छौँ भन्ने मात्रै कुरा हो। यही ठाउँमा अलिकति विदेशकै कुरा गर्नु, विदेशहरूमा चाहिँ के अहिले के अभ्यास गरिरहेको छन् उनीहरूले? यसलाई फेरि पुनः एउटा जीवन दिनको लागि के कस्तो अभ्यास चाहिँ गरिरहेछन्? अब यो दुइटै यो मल सञ्चालकहरूबाट पनि उहाँहरूले अलिकति इन्टरटेनमेन्टमा फोकस गर्दै हुनुहुन्छ। जस्तो थिम पार्क राख्ने कि किड्स जोनहरू बनाउने कि मन्थली कन्सर्टहरू गर्ने, त्यस्तो कुराहरू लिएर आउँदै हुनुहुन्छ। र साथसाथै दोकानदारहरूले चाहिँ रिबेट्सहरू दिइराख्नु भएको छ। धेरै कुराहरू अहिले सेलमा गइरहेछ। राखिरहनुभन्दा बरु सेल दिएर भए पनि मान्छेलाई चाहिँ यो कुराहरू बेचिहालौँ भन्ने उहाँहरूको सोच। त्यही हिसाबले अहिले विदेशमा चाहिँ त्यसरी नै चलिरहेछ। तर पनि यति साह्रो गर्दाखेरि पनि धेरै स्टोर्सहरू, एकदम ब्रान्डेड स्टोर्सहरू जस्तो तपाईँले सुन्नुभएको छ जारा, भिक्टोरिया सिक्रेट, यिनीहरू धेरै स्टोर्सहरू बन्द भइरहेको अवस्था छ। भनेपछि हामीले प्रतीक्षा गर्नुको बाहेक अरू विकल्प हामीसँग अहिले तत्काल चाहिँ छैन। अब 6 देखि 12 महिना भनेको छ, त्यो कति घटाउन सकिन्छ त्यो समय हामीले त्यसमा प्रयास गर्नुपर्ने छ। मिनाजी, जुन अघि हामी कन्टेनरको कुरो गरेको थियौँ, 1300 कन्टेनर हाम्रो रोकिएको छ। यसको लागि तपाईँहरूको तर्फबाट सरकारसँग कुनै त्यस्तो वार्ता या त्यस्तो कुनै कुराकानी छलफल त्यस्तो भएको छ कि यसलाई अलिकति छिटो कसरी ल्याउने भन्ने विषयमा? यसमा चाहिँ हामी व्यक्तिगत रूपमा भन्दा पनि जस्तो हिमाल व्यापार सङ्घ मार्फत चाहिँ चिनिया दूतावाससँग सहकारी भयो, उहाँहरूलाई रिक्वेस्ट गरियो र यो जुन 4 कन्टेनर छुट्ने वातावरण पनि चिनिया दूतावासले इनिसिएसन लिएर भएको हो। नेपाल सरकारबाट यसमा खासै भएन। अब यसमा चाहिँ नितान्त हाम्रो मात्रै सामान पनि छैन। जस्तो व्यक्तिगत रूपमा म चीनबाट केही सामान आयात पनि गर्ने भएको हुनाले मेरो केही मात्रामा होला, तर यो चाहिँ समग्र नेपालभित्रका सम्पूर्ण व्यवसायी साथीहरूको समस्या हो। यसलाई चाहिँ नि राज्यले बुझेको छ र जुन एउटा संस्थागत रूपले उहाँहरूले चाहिँ पहल गरिराख्नु भएको छ। तर किन उहाँहरू आफै रुमलिराख्नु भएको छ, यो अरू कुरा सोच्न नसकेको हो कि अब हामीलाई चाहिँ त्यो भान भएको छ। अब त्यसतर्फ चाहिँ मलाई लाग्छ भोलि पैसा चाहिएपछि पक्कै पनि उहाँहरूले पनि केही पहल गर्नु होला। बेला बाटो बिग्रै छ। अब 2 दिन खुल्छ, फेरि त्यसपछि 3 दिन बन्द हुन्छ। अब त्यो चाहिँ नि समस्या समाधान हुन त अब बाटोको कुरा भन्ने हो नि, बर्खाले पनि डिस्टर्ब गरेको हो। र अरू कुराहरू चाहिँ हिजोको दिनमा दिनको 50-60 कन्टेनरसम्म पनि ल्याउन सक्ने, छुटाउन सक्ने, त्यहाँ यदि मेन पावर कमी हो भने राजस्व उठाउनको लागि भन्सारका कर्मचारी थप्नुपर्ने हो भने पनि त्यो राज्यले बुझ्ने कुरा हो। उहाँहरूले चाहिँ नि अब यसमा के गर्दै हुनुहुन्छ त्यो त काठमाडौँ केन्द्रका साथीहरूले नै अब यसमा पहल गरिराख्नु भयो होला। तर पनि हामी चाहिँ के चाहन्छौँ भने यत्रो समय त्यसै पनि अब लकडाउनमा बस्यो, अब बल्ल अलिकति व्यवसाय सञ्चालन गर्ने बेलामा चाहिँ ती सामान पनि टाइममा नआइदिने हो भने अब फेरि यसपछि एउटै सामानले त सधैँ बिक्री हुँदैन। अब जाडोको सिजनको सामान कसरी राख्ने, गर्मीको सामान आइसकेको छैन। 2-3 ट्रिप हुन्थ्यो भने अब 1 ट्रिप पनि आइपुग्दैन। अब यसरी अगाडि बढ्नलाई चाहिँ अब मान्छेसँग एउटा पुँजी छ भनेदेखि एउटा मार्केटमा छोडे होला, एउटा चाहिँ नि बाटोमा थियो होला। 2टा पुँजीले त अब नपुग्ने हो। 3टा-4टा पुँजी कसले ल्याएर कहाँबाट ल्याएर मान्छेले लगानी गर्छ? समस्या चाहिँ धेरै ठुलो बिग्राल हुने देखेको छु मैले। अब यसमा चाहिँ नि छिटै समाधान होस्, हामी यही नै अब रिक्वेस्ट गर्न चाहन्छौँ। यसमा थोरै म जोड्न चाहे, जस्तो यो जुन 1300 कन्टेनर रोकिएको भन्नुभयो, यसमा कस्ता सामानहरू प्राय रोकिएका छन्? जस्तो अघि भन्नुभयो स्याउ या यस्ता खालका कुहिने खालका कुराहरूले आउन दिएको छ र यस्ता कुराहरू चाहिँ हामी ल्याउन सकिरहेको छैनौँ। कस्तो सामानहरू त्यसमा प्राय? त्यसमा चाहिँ जस्तो अहिले स्याउ र यो लसुन चाहिँ छोड्न दिइरहेछ, यो बिग्रिने चिज भएकोले गर्दा। अनि अरू इलेक्ट्रोनिक छ, जुत्ता चप्पल छ, फेन्सी रेडिमेड कस्मेटिक, विभिन्न यी सामग्रीहरू जति छन्
र अरू कच्चा पदार्थहरू पनि त्यसमा छन्। नेपालका जुन चिनिया वस्तुसँग कम्पिटिसन गर्नको लागि नेपालमा जुन उद्योगहरू सञ्चालन भएका थिए, साना साना उद्योगहरू, तिनीहरूले पनि आफ्नो कच्चा पदार्थ पनि त्यसमा राखेका छन्। यी सबै कुरा मिलाएर चाहिँ त्यहाँ सामान छन्, जसले गर्दाखेरि कमसेकम त्यो सामान आइदियो भने साना व्यवसायी साथीहरूले पनि आफूले बजारबाट अब त्यही सामान उठाएर बजारमा उहाँहरूले बेच्नुहुन्छ पसलबाट, उहाँहरूलाई पनि राहत हुने थियो, ठुला व्यवसायलाई पनि राहत हुने थियो। यो सामान चाहिँ यही मात्रै भन्ने छैन, सबै किसिमका सामानहरू त्यसमा छन्। बलरामजी, यो जस्तै अब यो एकदमै प्रभावित क्षेत्र देखियो तपाईँहरूको पनि, किनकि अब 4 महिनादेखि लगभग एउटा बन्दको अवस्था नै थियो, हामीले क्षतिको कुरा गरिहाल्यौँ। यो अत्यन्तै प्रभावित भएको क्षेत्रलाई फेरि उठाउनको लागि, पुनर्जीवन दिनको लागि के गर्नु पर्ला जस्तो लाग्छ? तपाईँहरूले चाहिँ के गर्नु पर्ला र सरकारले चाहिँ के गर्नु पर्ला? यसमा सरकारले पनि, ब्याङ्कले पनि र हामीले पनि यो तीनैजनाको कम्बिनेसन नभइकन हुने जस्तो अवस्था देखिँदैन, जसको कारणले गर्दाखेरि एउटा त जस्तो सामान आउने क्रममा पनि केही अप्ठ्यारो, आएका सामानहरू पनि रोकिएको अवस्था सबैको त्यो छँदै नै छ। र अर्को अहिले गएर भनौँ न चाइनाबाट आफै ल्याउन सक्ने अवस्था पनि छैन, चाइनाले जान दिएको अवस्था पनि छैन भने त्यो भोलि मार्केट चाहिँ करिब करिब ड्राई भइसकेको अवस्था छ र भोलि तुरुन्तै नयाँ सामान केही आइहाल्छ भन्ने जस्तो किन छैन भन्दाखेरि त्यो रोकिएको सामान आइसकेर पनि भोलि फेरि अरू पछाडिबाट आउन सक्ने किसिमको सामानहरू अलिकति कमै हुन्छ पहिलेको तुलनामा। जसको मान्छे त्यहाँ छ अलरेडी उसको त आउन सक्ला, तर आफै गएर लिएर आउनुपर्ने सामानहरू जस्ता हुन्छन् ती सामानहरू आउनलाई त्यो एकातिर रोकिन्छ भने यो एउटा त के अरे भन्सारलाई सहज गरिदिनु पर्यो एक नम्बरमा। दोस्रो नम्बरमा चाहिँ के अरे अहिले जुन प्रकारले यो अलिकति खुकुलो गरिएको छ यसलाई स्वास्थ्यलाई ख्यालमा राख्दै सबै क्षेत्रहरूलाई के अरे खुल्ला गरिएन भने एकपछि अर्कोलाई रोक्दै जाने हो भने यो त संसार त साइकल हो, एक ठाउँमा रोकिँदा बित्तिकै त्यो सबैलाई नै प्रभाव पर्छ। त्यसले गर्दाखेरि बिस्तारै सबैलाई खोलेर जानु नै बुद्धिमानी हुन्छ कि जस्तो लाग्छ मलाई चाहिँ। र अर्को यहाँ भएका जुन अहिले टोटलमा हेर्ने हो भने खाद्यान्नको अवस्था मात्रै सहज छ, त्यो बाहेक अन्य सामानहरूको बजारमा पर्याप्त औषधिको पनि सायद अब मलाई त त्यो विषयमा त्यत्रो जानकारी त छैन, तर इन्डियाको जुन खबर सुन्दाखेरि त्यो जुन चाइनाबाट आउनुपर्ने र मेटेरियलहरू उताबाट आउन बन्द गरेको या पठाउन बन्द गरेको के हो अब त्यो त थाहा भएन। तर अब त्यहाँ पनि औषधिको दाम अत्याधिक बढ्ने अवस्थामा भन्ने मैले हल्ला सुनेको हो, कतिसम्म सत्य छ त्यो एक ठाउँमा मात्रै होइन, एक ठाउँमा ब्रेक लाग्दा बित्तिकै कुनै एउटा भनौँ एउटा बाटोबाट हिँडिरहेको गाडी अगाडिको गाडी रोकियो भने त पछाडिका सबै गाडी रोकिन पुग्छन्। जस्तै हो, यो एउटामा मात्रै धक्का हुँदैन, हरेक क्षेत्रमा यसले धक्का दिन्छ। यो त हो सरकारको तर्फबाट गर्नुपर्ने कुरा। व्यवसायीहरूले चाहिँ के गर्नु पर्ला? व्यवसायीहरूले त के अरे हामी जहिले पनि कस्तो हुन्छ भने हामी यस्तै गर्ने भनेर कहिले पनि भनेको हुँदैन। ग्राहकहरूको चाहना के हुन्छ त्यो ग्राहकहरूको चाहनालाई पुरा गर्ने काम हाम्रो हुन्छ। त्यसले गर्दाखेरि ग्राहकको चाहना कस्तो छ, ग्राहकको क्रय शक्ति कुन किसिमको छ, कस्तो किसिमको सामानहरू रुचाउँछन्, त्यो किसिमको सामानहरूलाई एकत्रित गर्ने र हामीले के अरे सेवा पुर्याउने कुरा मात्रै हो। विजासजी, जस्तै अस्ति नै सरकारले मौद्रिक नीति ल्यायो, योभन्दा अगाडि बजेट पनि ल्याएको थियो। यो मौद्रिक नीति ल्याइसकेपछि तपाईँहरूलाई चाहिँ कतिको सहज भएको छ? खास गरिकन पुनर्कर्जाको व्यवस्था गरिएको छ, त्यहाँ के अरे ब्याजलाई पुनर्तालिकीकरण गरिएको छ, यसले कति सहज होला व्यवसायीहरूलाई? अब यसले त धेरै नै सहज हुन्छ, किनभने मैले अघि हामीले कुरो गरेका थियौँ पैसा चाहिँ फ्लोइट हुनु पर्यो भन्ने कुरा गरिरहेको थियौँ अघि। हो, त्यो जुन मैले भने क्यास फ्लोकै प्रब्लम हो। अहिले प्रफिटको कुरै छैन, हामी त प्रफिट त पछि खाउँला। यो क्यास फ्लो इज गर्नको लागि चाहिँ जुन सरकारले अहिले लिएर आएको नीतिहरू छ राष्ट्र ब्याङ्कको थ्रुबाट त्यसले चाहिँ एकदम सहज बनाएको छ। किनभने उहाँहरूले टाइम पनि दिनुभयो, जुन हामीले किस्ता तिर्नुपर्ने ब्याज र किस्ता हाल्नुपर्ने त्यो टाइम दिनुभएको छ। त्यो टाइम दिएपछि हामीले त्यो टाइम बाई गरेको खण्डमा हामीले एउटा स्ट्राटेजी फर्म गर्न मिल्छ नि त। अबको दिनमा कसरी जाने,
नत्र भए खोल्ने बित्तिकै फेरि कर्जामाथि अर्को कर्जा थपिन्थ्यो। ब्याज घटिसकेपछि ब्याज घट्नु भनेको त अपरेसनल कस्ट घट्नु भएको हो नि त। अपरेसनल कस्ट घटिसकेपछि त्यो बेनिफिटहरू हामीले कन्ज्युमरमा उपभोक्तामा साथ दिन मिल्छ। त्यसै गर्दाखेरि धेरै सहज चाहिँ भएको छ। मिनराजी, यो जुन मौद्रिक नीतिको हामीले भर्खरै कुरो गर्यौँ, यसले चाहिँ कतिको सहज बनाउला तपाईँहरू जस्तो व्यापारिक केन्द्रहरूलाई? निश्चय पनि हामीलाई त अलिकति सहज भएकै महसुस गऱ्यौँ। हामीले चाहिँ 2% चाहिँ जुन हामीले बैंकबाट ब्याज लिइरहेका थियौँ त्यसमा 3 महिनाको 2% छुट पाइसकेको अवस्था छ। र चैत्र महिनामा पनि हामीले संयोगले राष्ट्रिय वाणिज्य बैंकबाट ल्याए त्यो 10% का दरले जुन हाम्रो ब्याज पाकेको थियो त्यो पैसा हामीले पुरा बुझायौँ। तर वैशाखको पहिलो हप्ता चाहिँ उहाँहरूले हाम्रो खातामा 10% फिर्ता पनि त्यो बेला पनि गरिदिनु भएको रहेछ। यो मौद्रिक नीति नआइदिएको भएदेखि रियलमा अब तपाईँलाई भन्नुपर्दाखेरि हामीले चैत्र महिनाको 9 गते जुन चाहिँ लकडाउन सुरु नै भएको थिएन, पहिलो सायद हामीलाई जहाँसम्म लाग्छ नेपालमै पहिलो हामी हौँ जसले चाहिँ हामी प्रेस मिट गरेर यो लकडाउन सुरु हुनुभन्दा पूर्व कोभिडले अलिकति असर गरेको छ, व्यवसायीहरूलाई असर गर्नेवाला छ। त्यस कारणले यो सुरुमा चाहिँ चैत्र महिनाको भाडामा हामी 50% छुट गरिदिन्छौँ भनेर हामीले एनाउन्स गऱ्यौँ। र भोलि अब कोभिडको कारणले लकडाउन थपिँदै गयो भने पछि पनि हामी गर्छौँ भनेर हामीले बोलिसकेका थियौँ। र वैशाख र जेठ महिनाको पनि पछि आएर हामीले 50% भाडामा डिस्काउन्ट दिउँ। हाम्रो मेन इन्कम भनेको त कम्पनीको इन्कम भनेको त त्यही भाडा हो। तर हामीले 50% छुट दिइसकेका छौँ। फेरि टाइममा अब पैसा उठाउनु पनि अप्ठ्यारो स्थिति छ, उहाँहरू बल्ल पसल खोल्दै हुनुहुन्छ। अब यो अवस्थामा हामीले बैंकलाई बुझाउनु पर्ने कुराहरू जुन थियो, तर संयोगले भनौँ हाम्रो पहिला चाहिँ अलिकति स्टकमा पैसा भएको कारणले गर्दा हाम्रो किस्ता र ब्याज चाहिँ हामीले अग्रिम बुझाए पनि अहिले हामीले पछि रिफन्ड पायौँ। अब यो चाहिँ धेरै साथीहरूलाई जसले चाहिँ किस्ता पनि बुझाउनलाई अप्ठ्यारो परेको अवस्थामा उहाँहरूलाई पनि यसले राम्रै सपोर्ट गर्यो। पुनर्कर्जा पनि एकदम फास्ट, यहाँ मैले चिने जानेको धेरै साथीहरूको चाहिँ उहाँहरूले आज निवेदन दिनुभयो, भोलि र पर्सिमा चाहिँ उहाँहरूले तुरुन्तै त्यसको आफूलाई चाहिए जति भन्नाले उहाँले अब 1 करोड लिनुभएको थियो भने 1 करोड 15 लाख कति डिमान्ड गर्नुभयो, 10 लाख 15 लाख रुपियाँ तत्काल त्यही रेसियोमा अब अरबमा त्यसरी जाला। त्यो तत्कालै बैंकले पनि लोन चाहिँ तत्काल उपलब्ध गराइदिएको कारणले गर्दाखेरि अहिले पछिल्लो समयमा व्यवसायी साथीहरू धेरै नै जुन यो तनावमा हुनुहुन्थ्यो तनाव मुक्त भएको चाहिँ मैले पाएको छु। बलरामजी, हामी के तनावको कुरो गरिरहेका थियौँ, कतिको तनावमा छन् व्यवसायीहरू खास गरिकन यो ब्याज कर्जा लगायतका विषयलाई लिएर? सोच आफ्नो आफ्नो हो। त्यो त अब को कति तनावमा छन् भन्दाखेरि सबै तनावमा छन्। तनावबाट मुक्त त कोही पनि छँदै छैनन्। अब कति तनाव लिने कति नलिने भन्ने कुरा मात्रै हो। त्यो हिसाबले हेर्दाखेरि अहिलेको अवस्थामा मलाई त लाग्छ 95% नै तनावमा चाहिँ छन्, नभएको होइन। बजेटले धेरै कुरा समेटेको थिएन व्यवसायीहरूको, तर मौद्रिक नीतिले धेरै कुरा समेटेको भन्ने कुरा आइरहेको छ। तपाईँले चाहिँ कसरी हेर्नु भएको यो मौद्रिक नीतिलाई, कतिको समेटेको छ तपाईँहरूको क्षेत्रलाई चाहिँ? मौद्रिक नीतिले के अरे कागजी रूपमा त अहिले राम्रो देखिएको छ। भोलि अब त्यो के अरे प्र्याक्टिकल्ली कस्तो आउँछ होइन, त्यो चाहिँ भोलिका दिनहरूमा अहिले जाने कुरा पनि हो। र अहिलेसम्मको भनौँ न जुन के अरे 10% लोन चाहिँ तुरुन्त दिने भनेकोमा त्यो तुरुन्त दिएको पनि छ। त्यो हिसाबले हेर्दाखेरि सिम्पटम चाहिँ राम्रै देखिरहेको छ। त्यसो गरिएन भने भोलि ब्याङ्कहरूलाई पनि अप्ठ्यारो हुन्छ, किनभने ब्याङ्क भनेको त हाम्रो पार्टनर हो। ब्याङ्क र हामी भनेको त पार्टनर हो। पार्टनरलाई आजसम्म हामीले जहिलेदेखि काम सुरु गऱ्यौँ, जहिलेदेखि ब्याङ्कसँग काम गऱ्यौँ, हामीले कहिले 1% के अरे ब्याज घटाइदेऊ पनि भने जे जस्तो अवस्थामा थियो त्यो अवस्थामा हामी मान्दै गऱ्यौँ। आजसम्म त हामीले कमाएर दिएकै हो नि ब्याङ्कलाई भने। अब यो बेलामा हामीलाई अप्ठ्यारो परेको बेलामा यो बेलामा ब्याङ्कले नहेर्ने भन्ने कुरो पनि छैन। अनि त्यसमाथि पनि अब हामीले त स्पेसल्ली हामीले हेर्दाखेरि हिमालयन ब्याङ्क र एनएमबी ब्याङ्क प्रयोग गरेका छौँ। अब त्यो हिमालयन ब्याङ्क मलाई आफूलाई अथवा हामीले प्रयोग गरेको ब्याङ्क कस्तो लाग्छ भन्दाखेरि ब्याङ्क नभइकन मेरो आफ्नो गल्ला हो, म जतिखेर पनि के अरे खोलेर त्यहाँबाट पैसा लिन सक्छु भन्ने मलाई त्यस्तो लाग्छ। अघि पछि पनि लाग्दाखेरि पनि यसो यो बोर्ड नै देख्दाखेरि पनि आफ्नोपन फिल हुन्छ र उहाँहरूले पनि त्यही किसिमको सल्लाह सुझाव र सपोर्ट पनि गरिरहनु भएको छ।
त्यसले गर्दाखेरि यो के अरे काम अगाडि बढाउनको निमित्त त्यस्तो धेरै गाह्रो हुन्छ जस्तो लाग्दैन। विशेष गरेर अहिले के अरे हाम्रो ब्याङ्कको साथीहरू पनि दैनिक जस्तो भेट पनि हुन्छ। यसलाई कसरी अगाडि बढाउने, यसमा के गर्ने भन्ने कुराबाट पनि हामीलाई चाहिँ एकदमै राम्रो सपोर्ट पाइरहेका छौँ। विकासजी, अबको चुनौती के तपाईँहरूको क्षेत्रको लागि, खास गरिकन ठुला व्यापारिक केन्द्रहरू जुन छ, अब अधिकांशले हेऱ्यो भने ब्याङ्कबाट पनि ठुलो के अरे ऋण लिएर चलाइरहनु भएको छ, अबको चुनौती चाहिँ देख्नुहुन्छ? होइन, अबको चुनौती भनेको मानिसलाई मैले मिजाजजीलाई सोधेँ यो कुरा। बलरामजीका फेरि आउँछु। अबको चुनौती भनेकै कन्ज्युमर कन्फिडेन्स जित्नमा छ। किनभने यत्रो लकडाउन खोले पश्चात पनि मान्छेहरू त्यति साह्रो बजार निस्किने क्रममा छैनन्। निस्किए पनि गोजीमा कि त पैसा कमी छ भन्ने जस्तो देखाउँछन् होइन, र त्यो पनि होइन जस्तो लाग्छ मलाई। क्यास फ्लोकै प्रब्लम जस्तो लाग्छ। तर सपिङ चाहिँ पहिला जस्तो भएकै छैन, त्यो चाहिँ पक्कै कुरा हो। दोकानहरूले जुन हिसाबको टर्नओभर हुन्छ त्यो टर्नओभरहरू चाहिँ टार्गेटहरू कसैले पनि मिट गरेर आएको छैन। त्यो एउटा एकदम ठुलो चुनौती हो। किनभने जति कन्ज्युमरहरू जति कम आउँदै जानुहुन्छ पसलहरूमा, टर्नओभर कम हुँदै जान्छ, अपरेसनल कस्ट त्यति नै बढ्दै जान्छ। र अघि मिनराजजीले भने जस्तै उहाँहरूले कमाउनु भएन भने फेरि उहाँहरूले कसरी तिर्ने? हामीले कमाएनौँ भने हामीले ब्याङ्कलाई कसरी तिर्ने, हामीले सरकारलाई कसरी तिर्ने? यो एकदम एउटा राम्रो साइकल क्रिएट हुन्छ। अनि फेरि एउटा क्रेडिट बबल या डेट साइकलको जुन बबल हुन्छ नि, डेट बबल क्रिएट हुन्छ। अनि फेरि सरकारले अर्को एउटा स्टिमुलस प्याकेज निकाल्नुपर्ने स्थिति जान सक्छ। त्यसै कारण मेरो सुझाव चाहिँ अहिले यो चुनौतीलाई अलिकति अगाडि बढाउनको लागि चाहिँ हामीले फर्स्ट कुरा कन्ज्युमर कन्फिडेन्स जित्नको लागि चाहिँ हाम्रो अपरेसनल कस्ट घटाउनु एकदमै जरुरी छ। अब अपरेसनल कस्ट कसरी घटाउने भने ब्याङ्कहरूले अहिले सपोर्ट गरिदिनु भयो, उहाँहरूले ब्याजमा छुट दिनुभयो, उहाँहरूले किस्ता तिर्ने टाइम दिनुभयो। सरकारबाट पनि केही न केही हेल्पहरू हुन्छ पक्कै पनि। कि जस्तो अहिले मिनाजीले भन्नुभयो 50% उहाँहरूले छुट गर्नुभएको छ, त्यो पक्कै पनि उहाँहरूले 50% छुट दिनुभयो भने उहाँहरूलाई पनि जुन रेन्टल ट्याक्स लाग्छ नगरपालिकालाई तिर्नमा, त्यसमा पनि केही न केही छुट हुन्छ होला सरकारबाट। त्यसो गर्यो भने उहाँहरूको अपरेसनल कस्ट पनि घट्यो। अनि अरू अन्य कस्टहरू, कन्स्ट्रक्सन कस्टहरू, रिपेयर कस्टहरू जुन बाहिरबाट हामीले सामान लिएर आउनुपर्ने हुन्छ, सरकारले त्यसमा पनि ट्याक्स छुट दियो भने हामीलाई त्यहाँ पनि सेभिङ्स हुन सक्छ। जहिले अहिलेको कुरामा इलेक्ट्रिसिटी बिल पनि निकै राम्रै आउँछ मलको। इलेक्ट्रिसिटी बिलको डिमान्ड चार्ज हाई हुन्छ, त्यो डिमान्ड चार्जमा पनि केही छुट भयो भने त्यो पनि त पसललाई सेभिङ भयो। पसललाई सेभिङ भएपछि त्यो सेभिङ उपभोक्तालाई नै सेभिङ हुन्छ नि त। अनि सुपथ मूल्यमा सामान पाउन थाल्यो भने मान्छे त फेरि निस्किन्छ नि त बजारमा किन्नको लागि। स्पेसली हाम्रो यो तराई बेल्टमा के ट्रेन्ड छ भने यहाँबाट वेस्ट बेङ्गलको बर्डर जम्मा 18 किलोमिटर बिर्तामोडबाट, अनि त्यसमाथि पनि सिलिगुडी भन्ने ठाउँ छ, एकदम एउटा ठुलो ठाउँ छ, त्यहाँ मलहरू टन्नै छन्। अनि त्यहाँ अब ठुलो मार्केट भएकोले इन्डियामा र इन्डियन ट्याक्सहरू अलिकति कम भएको हुनाले गर्दाखेरि ट्याक्सहरू चाहिँ एकदमै हाई छ। के अरे ट्याक्सहरू हाई होइन, सरी, त्यहाँको कन्ज्युमर फ्लो एकदम हाई छ। धेरै जस्तो मान्छे यहाँबाट त्यहाँ सपिङ गर्न जान्छ भारतीय बजारमा, पारीको बजारमा। अब यो कोरोनाले हामीलाई राम्रो अपर्च्युनिटी पनि दिएको, किनभने लकडाउन भएको, बर्डर पनि सिल छ र दोकानहरू यहाँको चल्ने एकदम चान्सेस एकदम हाई छ। अब चाहिँ जबसम्म बर्डर खोल्दैन त मान्छे पारी जान त पाएनन्, यिनै किन्नु पर्यो। तर यहाँ किन किन्दैनन् भने धेरैको कम्प्लेन के हुन्छ, यहाँको प्राइस अलिकति हाई भयो। प्राइस किन हाई भयो? अपरेसनल कस्ट हाई छ। अपरेसनल कस्ट किन हाई भयो? ब्याङ्कको कर्जा छ, सरकारलाई ट्याक्स दिनुपर्ने हुन्छ, डिमान्ड चार्ज हाई छ। यो सबै एउटा स्टेप बाई स्टेप प्रोसेसमा जान्छ। इच एन्ड एभ्री स्टेपमा हामीले के न के सुविधा चाहियो भने पक्कै नै हामीले कन्ज्युमर कन्फिडेन्स बढाउन सक्छौँ। र मलाई लाग्छ बजार आज कोरोना पश्चात होइन, कोरोना पछि चाहिँ अझै राम्रो चल्ने सङ्केत देखिरहेको छ। मिलराजी जस्तै उहाँले अहिले कुरा गर्नुभयो, ग्राहकमा एक किसिमको ग्राहकलाई विश्वस्त पार्नु पर्यो, यो सबभन्दा ठुलो चुनौती छ भन्ने हुनुहुन्थ्यो। तपाईँलाई पनि म यही सोध्न चाहन्छु कि अब यो ठुला व्यापारिक केन्द्रको लागि के चुनौती
र त्यो चुनौतीलाई समाधान कसरी गर्ने, पार कसरी लगाउने यो समस्यालाई? सर्वप्रथम त त्यो मिजाजजीले जुन कुरा गर्नुभयो त्यसप्रति म पूर्ण समर्थन गर्छु। हामीलाई चाहिँ नि जस्तो हाम्रो ट्याक्स चाहिँ वास्तवमा बढी छ। अघि उहाँले भन्नुभयो केही नगरपालिकाबाट छुट होला भनेर। हामी कम्पनीहरूको घरबाल कर चाहिँ महानगरमा बुझाइँदैन, हामीले चाहिँ त्यो आन्तरिक राजस्व कार्यालयमा नै बुझाउनु पर्ने हुन्छ। व्यक्तिगत भवन छ भने त्यो स्थानीय सरकारलाई बुझाउने हो। संस्थागतको हकमा चाहिँ नेपाल सरकारको सङ्घीय सरकार अन्तर्गत आन्तरिक राजस्व कार्यालयलाई बुझाउनु पर्छ। र हामीले छुट त के, अब जति 50% छुट दिएको महिना 3 महिना थियो त्यसको 50% गरेर हामीले जम्मै बुझाइसक्यौँ। अब त्यसमा सरकारले यसमा चाहिँ सरकारको तर्फबाट छुट दिने भन्ने कुरा त जस्तो बजेटमा पनि खासै हामी उत्साहित थिएनौँ र अरू कुरामा पनि खासै त्यति उत्साहित चाहिँ छैनौँ हामी। तर मौद्रिक नीतिले गरेको सपोर्टलाई त्यसलाई चाहिँ हामीले पोजिटिभ लिएकै हो र पाएको पनि हो। र अब आउने चुनौती भनेको वास्तवमा अहिले चाहिँ मान्छेहरू जस्तो हाम्रो मलभित्र धेरै जस्तो विभिन्न खालको नुनदेखि सुनसम्म सबै पाइने मनोरञ्जन जम्मै भए तापनि अब केही त बन्द नै छन्। अहिले जति सञ्चालनमा छन् धेरै कस्मेटिक रेडिमेड पसलहरू छन्। उहाँहरूको सामान बिक्रीको हेर्ने हो भने अहिले चाहिँ कस्तो देखिएछ भने घर अवस्था लगाइने सामग्रीहरू सामान्य खालका अलिकति सस्तो मूल्यका उहाँहरूले चाहिँ खर्च गर्न, जुन कस्टमरहरूले खर्च गर्न अलिकति हिचकिचाएको अवस्था छ। भोलि फेरि लकडाउन रिपिट भएर आउने हो कि फेरि थुनिने हो कि उहाँहरू धेरै सोचिराख्नु भएको छ। अहिले जुन कस्टमरहरू हुनुहुन्छ केही पैसा हुनेले पनि सोच्नु भएको छ भोलि फेरि लामो 2-3 महिना फेरि घरमा बस्नु पर्यो भने हामीले के गरी खाने। पोखराको कुरा गर्ने हो भने यहाँ चाहिँ तपाईँको यहीँ कमाउने भन्दा पनि करिब 40देखि 50% चाहिँ सबै प्रत्येक घरको 2-3 जना विदेशमा बस्नुहुन्छ। रेमिटान्स म्याक्सिमम आउने यो क्षेत्र हो र आजको दिनमा बाहिरबाट रेमिटान्स जुन सोचेको जस्तो कतिले त रोजगार गुमाएको अवस्था छ, कति छुट्टीमा बस्नुभयो। अब यो कारणले गर्दाखेरि अलिकति रेमिटान्स पनि धेरै आउने ठाउँमा त्यो एउटा पनि केही न केही अलिकति स्लो भएको अवस्था छ। अब त्यो सबै मिलेर गयो, सामग्रीहरूको आपूर्ति पनि पर्याप्त रह्यो भनेदेखि भोलिको दिनमा अलिकति स्ट्रगल चाहिँ गर्न जरुरी छ। अघि उहाँले भने जस्तै कम्तीमा मैले चाहिँ 3 देखि 6 महिना त न्यूनतम लाग्छ नै। अब यो भ्याक्सिन ननिस्कुन्जेल कसैले पनि ढुक्क भएर बाहिर निस्किने अवस्था छैन। अब पार्टीहरूमा जाने अथवा बिहा वर्तमानमा कहीँ जानु छ अथवा कुनै कार्यक्रममा निस्किनु छ भनेदेखि उहाँहरूले अलि बढी पर्चेस गर्नुहुन्छ, अलि सपिङ गर्नुहुन्छ। तर त्यो नभएको अवस्थामा त्यो चाहिँ जुन साइकल चाहिँ टुटेको अवस्था, त्यसले गर्दाखेरि यसलाई हामीले अब यो जुन रुगा खोकीलाई हामीले केयर गरेर हामी सन्चो गर्थ्यौँ भने अब यसमा पनि त्यसरी नै जानु पर्यो। दीर्घ रोगीहरू जुन हुनुहुन्छ उहाँहरूलाई चाहिँ घरमा हुनुहुन्छ भने उहाँसँग चाहिँ अलिकति टाढै बसेर तर दैनिक जीवनयापनलाई चाहिँ सहज बनाउनु पर्यो भनेर अझ धेरैभन्दा धेरै मिडिया मार्फत हुन्छ, नेपाल सरकारले पनि अवार गराउन जरुरी छ, उहाँहरूलाई आह्वान गर्न जरुरी मैले देखेको छु। नत्र लकडाउन खुल्यो भनिदियो बन्द गर्नलाई धेरै कुरा चाहिँ डर देखाएर बन्द गरिएको छ भने खोल्ने बेलामा पनि तपाईँहरूले आफ्नो सुरक्षाको जुन कुराहरू छ त्यसलाई चाहिँ अपनाउनुहोस्। तर त्यसपछि पनि दैनिक जीवनयापन गर्न चाहिँ नडराइकन तपाईँहरूले आफ्नो जुन भौतिक दूरी छ त्यसलाई कायम गर्नुहोस्, साबुन पानीले हात धुनुहोस्, तर काम चाहिँ गर्न नछोड्नुहोस् भन्ने कुरा पनि सँगसँगै अलिकति गर्नुपर्ने हो कि जम्मैले जब काम गर्न थाल्छ त्यसपछि पैसाको कोरोनासँगै बाँच्नु पर्यो। अब हामीले बाँच्नु पर्यो। त्यो भएपछि सपिङ गर्ने जुन बानी पनि फेरि पहिलेको अवस्थामा आउला भनेर आश गरौँ। र अवसर पनि अब यसलाई चाहिँ नि दुईटा कुरा हुन्छ। एउटा चाहिँ केही व्यवसायी साथीहरू रियलमा उहाँहरूलाई अब अझ छुट्टै प्याकेज ल्याएर जोगाउनु पर्छ कि जस्तो मलाई लाग्छ। यो युद्धमा जस्तै हो, युद्धमा अलिकति सशक्त खालको जुन लडाकु छ उसले चाहिँ युद्ध जित्छ, अलिकति घाइते अलिकति दुर्बल खालको छ भनेदेखि त्यो मान्छे चाहिँ त्यहाँ या त पराजित हुन्छ या चाहिँ उसको डेथ हुन्छ। सेम बिजनेसमा पनि मैले त्यो भन्ने गरेको छु साथीहरूलाई पनि, तपाईँहरू अलिकति स्वस्थ बन्नुहोस्। स्वस्थ भनेको हरेक हिसाबले विचार पनि अलिकति अलिक फरक ढङ्गले हिजो जसरी काम गर्नुभएको थियो अब त्यसरी काम गरेर हुँदैन, अलि नयाँ हिसाबले सोच्नुहोस्। तपाईँहरूलाई मोटिभेसनको जरुरी हुनसक्छ, तपाईँहरूलाई नयाँ टेक्निक सिक्नुपर्ने हुनसक्छ। त्यो चिजहरूमा चाहिँ तपाईँहरूको अब त्यहाँ कोही न कोही ट्रेनरहरू पक्कै पनि हुनु होला। अब फरक ढङ्गले कसरी जाने, यो कोरोनाको युद्धलाई कसरी जित्ने। अब हामी कोरोनाले त हामीलाई त केही न केही घायल त बनाएको छ, अब हामी स्वस्थ कसरी भन्ने कुरामा
हामीले जान्यौँ भनेदेखि अघि जुन सरले भन्नुभयो पारी जाने जुन ग्राहकहरू वारी रोकिया जस्तै अब रोकिएको बेलामा उहाँहरूले कस्टमर बनाइसकेपछि त्यो सबै ठाउँमा लागू हुन्छ। जब त्यो कस्टमर तपाईँको आउन थाल्नुहुन्छ भने उहाँलाई अब निरन्तरता कसरी दिने, पुस्तौँसम्म तपाईँको पसलमा आएर सपिङ गर्ने बानी चाहिँ उहाँहरूलाई कसरी बसाल्ने, उहाँलाई कसरी तपाईँले सधैँ आकर्षित गरिराख्ने भन्ने कुरामा चाहिँ तपाईँ हामी सबैले सोच्न जरुरी छ र सोही अनुसार अगाडि बढ्नुपर्छ जस्तो मलाई लाग्छ। बलरामजी, खास अहिलेको अबको आगामी चुनौती के देख्नुहुन्छ र अर्को कुरा ग्राहक स्वस्थ पार्नको लागि चाहिँ तपाईँहरूले के कस्तो योजनाहरू बनाइरहनु भएको छ? अब बलरामजी मैले अलिक एउटा के पनि जोडेँ भने हामी कार्यक्रमको अब लगभग अन्तिममा पनि आइपुगेका छौँ। अहिलेको अब हाम्रो योजनालाई हेर्ने हुँदाखेरि चाहिँ भनौँ न विशेष गरेर कस्टमरहरूको फ्लो जुन प्रकारको कमी छ त्यसलाई बढी ल्याउनको निमित्त एउटा त पर्याप्त सामानको पनि आवश्यकता हुन्छ। दोस्रो के अरे जुन स्टक हामीसँग पर्याप्त भनौँ न नेपालमा त्यति पर्याप्त स्टक नभएको कारणले गर्दाखेरि त्यो अलिकति अप्ठ्यारो अवस्थामा नै सँगसँगै अब यो आगामी दिनहरूमा हामीले अगाडि बढ्नको निमित्त चाहिँ एक क्षेत्रलाई मात्रै होइन सबै क्षेत्रलाई सञ्चालनमा ल्याएर आफ्नो स्वास्थ्यका के अरे प्रविधिहरूलाई अवलम्बन गर्दै त्यो सबै क्षेत्रहरूलाई चाहिँ हामीले लिएर अगाडि बढ्यौँ भने सहज होला। नभए मान्छेको अहिलेको अवस्था कस्तो छ भन्दाखेरि नहुनेको पनि आम्दानी छैन या पैसा छैन उसँग, पैसा जोसँग भने उसले पनि सोचिरहेको छ भोलि अझै कति लामो जानुपर्ने हो, कुनै ठेगाना छैन, अहिले नै खर्च गरेर के गर्ने भन्ने किसिमको जुन सोच भइरहेछ त्यसलाई एकदम निर्ढुक्क भएर के अरे मार्केटमा आउन सक्ने किसिमको वातावरण जतिखेरसम्म बन्दैन तबसम्म हामीले बिस्तारै यसलाई अगाडि के अरे धकेल्नु नै पर्छ, नधकेलिकन हुँदैन नै। र के अरे अहिले जुन प्रकारले हामीले यहाँ सुरु गरेका छौँ इन्टेरीको माहौललाई हेर्ने हो भने अन्त म अहिले भर्खरै विराटनगर पनि गएको थिएँ। विराटनगरबाट फर्केर आउँदाखेरिको अवस्था हेर्दाखेरि विराटनगर भन्दा इन्टेरी धेरै राम्रो चहल पहल पाएँ होइन। त्यो हिसाबले चाहिँ हामी अगाडि पो छौँ कि भने जस्तो अलिक कता गजक्क पनि भयो होइन। के अरे अब यही प्रकारले सबैजनाले अगाडि बढ्नुपर्छ र अब यो त हाम्रो पेवा भइसक्यो। यो कोरोना भनेको त भोलि भ्याक्सिन तयारी भएपछि पनि फेरि पनि यो त क्रमशः चल्ने चिज हो। अब योसँग लडेर यसैसँग खेलेर हामी अगाडि बढ्न सिक्नुपर्छ जस्तो मलाई लाग्छ। निश्चित रूपमा कोरोनासँगै लडेर कोरोनासँगै खेलेर अब हामी अगाडि बढ्नुपर्छ। ठिकै भन्नुभयो। हस्त समय र संवादका लागि यहाँहरूलाई धन्यवाद। धन्यवाद हामीलाई समय दिनुभयो र भेट भयो, खुसी पनि लाग्यो र यहाँहरूसँग भेट्न पाउँदाखेरि अत्यन्त हर्षित हुँदै दुईटा शब्द राख्ने मौका दिनुभयो त्यसको लागि अत्यन्त अन्तरात्मादेखि नै एभ न्युज टेलिभिजनलाई धन्यवाद दिन चाहन्छु। आजको छलफलमा हामीसँग हुनुहुन्थ्यो बिर्ता मोड स्थित वान स्टप मलका सञ्चालक मिजाज थापा, त्यस्तै हामीसँग हुनुहुन्थ्यो पोखरा ट्रेड मलका कार्यकारी निर्देशक मिनराज काफ्ले र हामीसँग हुनुहुन्थ्यो इटहरी स्थित गोर्खा डिपार्टमेन्ट स्टोरका सञ्चालक बलराम आचार्य। वास्तवमा लकडाउन खोलिसकेको छ तर ठुला व्यापारिक केन्द्रमा ग्राहक अझै पनि पुग्न सकिरहेका छैनन्। उनीहरूलाई आश्वस्त कसरी बनाउने लगायतका विषयमा हामी छलफल गरिरहेका थियौँ। हस्त कार्यक्रम कोरोना अर्थतन्त्र दबाव र प्रभाव आजलाई यति नै। खबरभित्रका खबरका लागि हेर्दै रहनुहोला एभी न्युज खबर।